we are also given this cash manufacturing expenses. Cash manufacturing expenses हामीलाई 1 लाख दिएको छ. अनि operating expenses भनेर including depreciation on plant and machinery 80,000 and interest of rupees 25,000 was rupees 2 lakh. भनेको मतलब यसमा operating expenses total चाहिँ 2 lakh हो. तर त्यो 2 lakh operating expenses मा के include छ भने चाहिँ plant and machinery को depreciation दिएको छ 80,000 first of all. अनि then after 25,000 interest expenses दिएको छ है. यो कुरालाई हामीले कन्सिडर गर्नुपर्छ क्याश फ्लो स्टेटमेन्ट प्रिपरेसन गर्दा. And number F, debentures were redeemed with 10% premium. अब यो खास के हो भने जस्तै कि हाम्रो यो ब्यालेन्स सिटमा एकचोटि हेरौँ त. ब्यालेन्स सिटमा चाहिँ 10% डिबेन्चर भनेर 2 लाख ओपनिङ ब्यालेन्स छ यो and closing balance is 1 lakh. So there has been a decline in the debenture balance in balance sheet. So decline in debenture balance means the company has repaid debenture of a face value of rupees 1 lakh. You know, 1 lakh face value भएको debenture company ले redemption गर्यो भन्ने बुझ्नु पर्यो. तिरेर घटेको हो नि त यो 1 lakh हैन. तर त्यो 1 lakh face value भएको debenture लाई repayment गर्दा company ले के गर्यो त? According to number F, the company paid or redeemed the debenture with 10% premium. That means company ले 1 lakh face value भएको debenture लाई 10% premium थपेर के गर्यो debenture holder लाई redemption गरेको. ठीक छ नि. अब यो हामीले फाइनान्सिङ एक्टिभिटीज मा redemption of debenture incorporate गर्दा यो 10% premium लाई पनि के गर्नुपर्छ त इन्क्लुड गर्नुपर्छ. किनकि क्याश आउटफ्लो तिम्रो टोटल 1 लाख मात्रै भएन कि. 1 लाख त फेस भ्यालु भयो. 1 लाख त घटेको देखियो ब्यालेन्स सिटले. तर त्यसमा 1 लाखमा 10,000 10% भनेको 10,000 प्रिमियम पनि एड गरेर दियो. त्यही भएर तिम्रो डिबेन्चर रिडिम्सनको क्याश आउटफ्लो टोटल 1,10,000 हुन्छ. And then after you can see in number G, loss on sale of plant costing rupees 80,000 and accumulated depreciation rupees 40,000. So what does this mean? Was rupees 10,000. That means loss was rupees 10,000. Okay, loss on sale of plant was rupees 10,000. And what value of plant were sold? What is the sale price? You have to calculate the sale price from this information. For example, the cost of the plant is 80,000. And on this plant, we charged 40,000 depreciation till the date. You know? So remaining book value becomes 40,000. जस्तै कि 80,000 प्लान्टको कस्ट हो. अनि आजको डेटसम्म त्यो प्लान्टमा हामीले यो 40,000 डिप्रिसिएसन चार्ज गरेछौँ भनेपछि यहाँनिर प्लान्टको बुक भ्यालु कति बच्छ? रिमेनिङ 40,000. त्यसलाई 10,000 लसमा सेल गरेको भनेको अर्थ बुक भ्यालु 40,000 भएको प्लान्ट वी हेभ सोल्ड इट एट रुपिस 10,000 लस. देन वाट इज द सेल भ्यालु अफ प्लान्ट? सो डाइरेक्टली सेल भ्यालु अफ प्लान्ट इज 30,000. हैन र 40,000 बुक भ्यालु भएको प्लान्टलाई 10,000 लसमा सेल गर्दा त्यो कतिमा सेल गरे? 40,000 मा सेल गरे. बुक भ्यालु भन्दा 10,000 कममा सेल गरेर लस भएको. बुक भ्यालु भन्दा बढीमा सेल गर्यो भने प्रफिट हुन्छ. बुक भ्यालु भन्दा कममा सेल गर्यो भने लस हुन्छ. ओके, नेक्स्ट इन्फर्मेसन इज आउट अफ करेन्ट इयर्स प्रफिट. आउट अफ करेन्ट इयर्स प्रफिट, provisions were made for tax and dividend of rupees 60,000 and 50,000 respectively. हामीले यो वर्षको प्रफिटबाट है यो वर्षको प्रफिटबाट हामीले 60,000 ट्याक्स पेमेन्टको लागि, यो 60,000 ट्याक्स पेमेन्टको लागि र यो 50,000 डिभिडेन्ड पेमेन्टको लागि भनेर प्रोभिजन गर्यौं. प्रोभिजन गर्नु भनेको पेमेन्ट गर्नु होइन है, ख्याल गर्नु, एउटा कुरा ख्याल गर्नु. प्रोभिजन गर्नु भनेको द्याट इज you have created a fund for the payment of tax and dividend. Dividend र tax तिर्नु पर्छ भनेर हामीले एउटा फन्ड क्रिएट गरेको. तिमीले यहाँनिर ब्यालेन्स सिटमा यो इन्फर्मेसन पाउँछ. यसको यो ट्याक्स प्रोभिजन भनेर 50,000 60,000 छ, डिभिडेन्ड प्रोभिजन भनेर 1 लाख र 60,000 छ. अब यो कुराहरुसित हामीले यसलाई एडजस्टमेन्ट गरेर ट्याक्स र डिभिडेन्डको यो वर्षको प्रोभिजनलाई एडजस्टमेन्ट गरेर कति पेमेन्ट भयो भन्ने हामीले निकाल्नु पर्ने छ. ठीक छ नि.
ट्याक्स पेमेन्ट गर्नको लागि हामीले ट्याक्स प्रोभिजन एकाउन्ट क्रिएट गरेछौँ। डिभिडेन्ड पेमेन्ट गर्नको लागि हामीले डिभिडेन्ड प्रोभिजनको एकाउन्ट क्रिएट गरेछौँ। हामीले प्रत्येक वर्ष प्रफिटबाट ट्याक्स डिभिडेन्डको लागि प्रोभिजन गर्छौँ। त्यो प्रोभिजन गरेको एमाउन्ट हामीले यो एकाउन्टमा ट्रान्सफर गर्छौँ अनि यही एकाउन्टबाट अनि हामीले के गर्छौँ त ट्याक्स र डिभिडेन्ड पेमेन्ट गर्छौँ। त्यही भएर अब यो एकाउन्टलाई हामीले सिम्पल भनौँ न ब्यालेन्स सिट इक्वेसनको आधारमा हामी यसलाई नेटिङ गऱ्यो भने डिभिडेन्ड पेमेन्ट कति भयो, ट्याक्स पेमेन्ट कति भयो भन्ने आउँछ। ठिक छ नि। अब यसलाई सल्भ गर्नको लागि वी हेभ टु प्रिपेयर सिम्पली cash from operating activities, cash from investing and financing activities. Now let us solve it. Okay. Okay, now this is problem 5. Problem 5, Sunrise Trading Limited. Sunrise Trading Limited. Trading Limited. Statement of cash flow for the year 2017. 2017. Okay, अब एउटा कुरा है, यो क्वेसनमा हामीसँग इन्कम स्टेटमेन्ट त दिएको छैन, तर त्यो ABCDEFGH जुन एडिसनल इन्फर्मेसनलाई हामीले पढ्यो नि भर्खर, त्यसमा हामीलाई लगभग इन्कम स्टेटमेन्टको सबै इन्फर्मेसनहरू त्यहाँ दिएको छ। सेल्स कति छ, अपरेटिङ एक्सपेन्सेस कति छ, पर्चेज कति छ, वेजेस कति छ, हैन, क्यास म्यानुफ्याक्चरिङ एक्सपेन्सेस कति छ, यो सबै इन्फर्मेसनहरू दिएको छ। द्याट्स वाइ वी क्यान सल्भ दिस प्रब्लम बाई एप्लाइङ the direct method. यसलाई direct method apply गरेर solve गर्ने. Number A. So we cash from operating activities. We first of all calculate cash sales and collection from customer. Cash sales and collection from customer. Okay. For this, first of all, we have sales revenue. Sales revenue. You can find sales revenue in number A point. Sales revenue net of rupees 1 lakh return from customer was rupees 12 lakh. Very good. That is net sales were rupees 12 lakh. Okay. So 12 lakh is our sales value. You return 1 lakh यसमा डिडक्ट भइसकेको छ, घटिसकेको छ, त्यही भएर त्यो रिटर्नलाई के गर्नु पर्दैन। जस्तै यही क्वेसनमा sales revenue for the year were rupees 12 lakh and of which rupees 1 lakh has been returned from customer भनेर भनेको भए के गरिन्थ्यो हामीले 12 लाख minus 1 लाख गरेर 11 लाख लेखाउँथ्यौँ। यो कुरा क्लियर छ नि हैन? त्यही भएर यसमा यो सेल्स रिटर्न 12 लाख घटिसकेको हुनाले 12 लाखमा अलरेडी घटेको हुनाले you have to simply show the net sales revenue. You can call it net sales revenue. Okay. Now, the related to collection from customer, we can identify one item in the balance sheet. एउटा एकचोटि ब्यालेन्स सिटमा सबैले हेरौँ है। ब्यालेन्स सिटमा अकाउन्ट रिसिभेबल हेरौँ है। You can see the opening balance of account receivable is 1,50,000 and the closing balance is 2 lakh. Okay. So there has been an increase in accounts receivable. So 1,50,000 to 2 lakh means it has been increased by 50,000. Sorry, bracket cash inflow. 50,000. 50,000 increase is the cash outflow. Okay. Now this is about change in account receivable. Now you cash sales and collection from customers is relevant or item is much higher. So we direct netting garo. You netting garo 11,50,000 out. No, background में sound आया यो sound रिचा बस्याल sound mute गर्नु तिमीहरुको यो मैले भिडियो चाहिँ रेकर्डिङ गरेछु के भोलि कथमको जाति कसैको क्लास छुटिहाल्यो भने चाहिन्छ भनेर म अब यो सबै गरेर युट्युबमा हाल्दिन्छु युट्युबमा हेर्दा हुन्छ च्याप्टर 1 र च्याप्टर 2 को पहिला च्याप्टर 1 को सबै हाल्दिन्छु अनि त्यसपछि च्याप्टर 2 को भन्दै गरेको ओके नेक्स्ट आइटम इज cash purchase and payment to suppliers अब तिमीले
you can see in the additional information number C, purchase of raw material rupees 4,50,000. होइन यहाँ purchase of raw material दिएको छ, purchase of raw material rupees 4,50,000. This is cash outflow number 3 मा. अब त्यसैमा ब्र्याकेटमा के भनेको छ भन्दाखेरि एक्सक्लुडिङ क्यारिज इनवर्ड्स रुपिस 50,000 भनेको छ. क्यारिज इनवर्ड यसमा चाहिँ इन्क्लुड भएको छैन. हामीले क्यारिज इनवर्डलाई पनि पर्चेज भ्यालुमा नै एड गर्न सक्छौँ. किनभने जस्तै कुनै सामान किनेर ल्याउँदाखेरि त्यो सामानको कस्ट प्राइस प्लस त्यसको ट्रान्सपोर्टेसन पनि कस्टमा नै जोडिन्छ क्या. त्यही भएर क्यारिज इनवर्डलाई पनि हामीले यही देखाइदिन्छौँ. क्यारिज इनवर्ड, ओके, क्यारिज इनवर्ड इज 50,000. दिस इज आउटफ्लो. ओके, अब यहाँहरूलाई कतिको थाहा छ भन्नाले कतिको मेमोरीमा छ कि मैले के भनेको थिएँ भन्दाखेरि यो पर्चेजसँग रिलेटेड इन्फर्मेसन दुईटा तरिकाले दिन सक्छ क्वेसनमा. ध्यानसित सुनौँ है सबैले. दुईटा तरिकाले. एउटा पर्चेज भनेर दिन सक्छ. कहिलेकाहीँ यो इन्कम स्टेटमेन्टमा पर्चेजलाई एडजस्टमेन्ट गरेर क्यास कस्ट अफ गुड्स सोल्ड क्यालकुलेसन गरेर दिएको हुन्छ है. पर्चेज र कस्ट अफ गुड्स सोल्डको बिचको रिलेसनसिप के छ भने पर्चेज प्लस क्यारिज इनवर्ड प्लस ओपनिङ स्टक, ओपनिङ इन्भेन्ट्री माइनस क्लोजिङ इन्भेन्ट्री गरेपछि नर्मली त्यो कस्ट अफ गुड्स सोल्ड आउँछ. त्यस कारणले त्यहाँनिर कस्ट अफ गुड्स सोल्ड क्यालकुलेसन गर्दा पर्चेजमा तिम्रो ओपनिङ र क्लोजिङ इन्भेन्ट्रीलाई एडजस्ट गरेर निकालेको हुनाले यदि हामीले यो क्यास पर्चेज एन्ड पेमेन्ट टु सप्लायरमा यदि पर्चेज अफ र मेटेरियल इफ वी डु नट राइट एन्ड वी राइट द कस्ट अफ गुड्स सोल्ड देन वी हेभ टु मेक एन एडजस्टमेन्ट अफ इन्भेन्ट्री हियर फ्रम द ब्यालेन्स सिट. ब्यालेन्स सिटबाट हामीले इन्भेन्ट्रीलाई एडजस्टमेन्ट गर्नुपर्छ. इन्भेन्ट्रीमा भएको चेन्जलाई के राख्यो भने कस्ट अफ गुड्स सोल्ड राख्यो भने. किनकि कस्ट अफ गुड्स सोल्ड क्यालकुलेसन गर्दा पर्चेजबाट इन्भेन्ट्री जोडिएको हुन्छ र इन्भेन्ट्रीको ओपनिङ स्टक र क्लोजिङ स्टकलाई घटाइएको हुन्छ. त्यही भएर कस्ट अफ गुड्स सोल्ड राख्यो भने हामीले यहाँनिर इन्भेन्ट्रीलाई एडजस्ट गर्नुपर्छ. तर यो क्वेसनमा कस्ट अफ गुड्स सोल्ड दिएको छैन, डाइरेक्ट पर्चेज अफ र मेटेरियल दिएको छ होइन. त्यही भएर अब पर्चेज राखियो भने यस्तो बेलामा हामीले यहाँनिर इन्भेन्ट्रीलाई एडजस्टमेन्ट गर्नु पर्दैन. यो कुरा ख्याल होइन. दुईटा कुरा ध्यान दिनु पऱ्यो कि यो तिमीहरूले अब कतिको मेमोराइज गर्छौ. जस्तै कि मैले यहाँ एउटा पोइन्टको रूपमा यसलाई लेख्दिउँ होइन. इफ वी युज cost of goods sold, the change in inventory from balance sheet has to be adjusted. If instead if we use purchase, no adjustment for inventory is required. You could have it. If we use cost of goods sold, the change in inventory from balance sheet has to be adjusted. The cost of goods sold हामीले राख्यौं भने balance sheet मा भएको inventory को change लाई त्यहाँनिर adjust गर्नुपर्छ. Increase decrease के भएको छ, accordingly we have to adjust. Increase भयो भने outflow हुन्छ, decrease भयो भने inflow हुन्छ हैन. तर यदि purchase हामीले राख्यौं भने purchase मा त्यो inventory लाई adjustment गर्नु पर्दैन हैन. अब सिम्पल कुरा के छ भने यो क्वेशनमा हामीलाई डाइरेक्ट पर्चेज दिएको छ, कस्ट अफ गुड्स सोल्डको इन्फर्मेसन छैन. हुन त कस्ट अफ गुड्स सोल्ड निकाल्न पनि सकिन्छ. पर्चेज प्लस क्यारिज इनवर्ड प्लस ओपनिङ इन्भेन्ट्री माइनस क्लोजिङ इन्भेन्ट्री गरे भने कस्ट अफ गुड्स सोल्ड आउँछ. अब त्यो लामो बाटो किन जाने, अब त्यो फेरि ओपनिङ स्टक प्लस माइनस गरेर कस्ट अफ गुड्स सोल्ड निकाल्ने अनि फेरि यहाँ चेन्ज इन इन्भेन्ट्री भनेर राख्नुपर्ने, त्यो लामो बाटो किन जाने हैन, पछाडिबाट नाक्सुने बाटो किन जाने. त्यही भएर हामीले डाइरेक्ट के गरौँ त, पर्चेज अफ र मेटेरियल र क्यारिज इनवर्डलाई राखेपछि इन्भेन्ट्रीलाई टच गर्नै पर्दैन. अब अर्को कुरा के छ भने जस्तै कुनै क्वेशनमा फेरि कुनै क्वेशनमा त्यो इन्फर्मेसनहरू इन्कम स्टेटमेन्टमा रिप्रेजेन्ट गर्दाखेरि त्यहाँ पर्चेज पनि सो गरेको हुन्छ इन्कम स्टेटमेन्टमा, अनि त्यसैबाट क्यालकुलेट गरेर कस्ट अफ गुड्स सोल्ड पनि सो गरेको हुन्छ. अब त्यस्तो बेलामा हामी अलिकति केयरफुल हुनुपर्छ. हुन त रियल लाइफमा त्यो प्रब्लम हुँदैन,
रियल लाइफमा त्यस्तो प्रब्लम हुँदैन, तर हाम्रो इक्जामिनेसन लाइफमा प्रब्लम हुनसक्छ कि, किनभने इक्जामिनेसन लाइफ भनेको मा दिने क्वेसन भनेको हाइपोथेटिकल क्वेसन हुन्छ, र त्यो हाइपोथेटिकल क्वेसन सेटरले बनाउँदाखेरि कहिलेकाहीँ उसले विचार त्यति दिमाग पुर्याउन नपुगेको हुनसक्छ, ह्युमेन इरर हुनसक्छ कहिलेकाहीँ। कि कस्तो इरर हुन्छ भने तिम्रो ब्यालेन्स सिटमा भएको ओपनिङ र क्लोजिङ इन्भेन्ट्री जुन हुन्छ नि, त्यो ओपनिङ र क्लोजिङ इन्भेन्ट्री र इन्कम स्टेटमेन्टमा पर्चेजमा जोड्ने र घटाउने ओपनिङ एन्ड क्लोजिङ इन्भेन्ट्री भनेको सेम हो वास्तवमा, तर कहिलेकाहीँ क्वेसन बनाउँदाखेरि त्यो त्यहाँसम्म दिमाग पुग्दैन, त्यो केयर गरिन्न। अब त्यस्तो बेलामा ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टमा भएको ओपनिङ र क्लोजिङ इन्भेन्ट्रीको ब्यालेन्स चाहिँ एमाउन्ट चाहिँ फरक हुनसक्छ, जुन रियल लाइफमा हुनु हुँदैन है। फेरि त्यो क्वेसन बनाउँदाखेरि एक प्रकारको त्यो एरर भएको, गल्ती भएको, त्यस्तो डिफ्रेन्स भयो भने हामीले फेरि पर्चेजलाई मात्र राखेर हुँदैन। त्यस्तो डिफ्रेन्स भयो भने हामीले के गर्ने, त्यस्तो बेलामा कस्ट अफ गुड सोल्डलाई नै राख्ने र ब्यालेन्स सिटमा भएको जुन ओपनिङ र क्लोजिङ इन्भेन्ट्री छ त्यसलाई तल एडजस्टमेन्ट गर्ने, मतलब त्यसको चेन्जलाई एडजस्टमेन्ट गर्ने। अब त्यो सबै प्रब्लम त यसमा छैन, त्यही भएर अब हामीले सिम्पली के कन्क्लुड गरौँ भने we are not required to make an adjustment of inventories from the balance sheet in this question. Okay. अब इन्भेन्ट्री राख्नु पर्दैन ब्यालेन्स सिटबाट भने अब पर्चेस सिट रिलेटेड अर्को ल्याबिलिटीको आइटम हुन्छ एउटा, तिमीले क्वेसनमा एकचोटि राम्ररी हेर्नु, ल्याबिलिटी साइडमा एकाउन्ट्स पेएबल भनेर दिएको छ। त्यो एकाउन्ट्स पेएबल हाम्रो केही पनि भएको छैन, देयर इज नो चेन्ज हैन, neither increase nor decrease. Opening and closing balance both are same, 1 lakh छ। देखिन्छ नि हैन, दुईटै ब्यालेन्स चाहिँ 1 लाख छ। त्यस कारणले यो चेन्जलाई हामीले एडजस्ट गर्नु पर्यो हैन। अब यससँग रिलेटेड चाहिँ हाम्रो यति नै हो। त यसलाई हामीले 5 लाख रुपीस आउटफ्लो ग्रुपमा सो गर्छौँ। नाउ लेट्स गो टु नम्बर सी। नम्बर सी मा payment to employees and other operating expenses. Payment to employees and other operating expenses. यो हामीले देखाउने नम्बर सी मा है। अब कुरो क्लियर के छ भने इम्प्लोइजलाई गर्ने पेमेन्टहरू र अपरेटिङ एक्सपेन्सेसको जति पनि आइटमहरू छ त्यो सबै यहाँ जान्छ। अब त्यो हेर्नको लागि फर्स्ट अफ अल you go to the additional information number B. In additional information number B, we have wages expenses. Wages expenses. त्यहाँनिर wages expenses हामीलाई दिएको छ। Wages expenses कति छ? 2 lakh. This is outflow. Okay. Then after next item, C number को purchase यसमा जाने कुरा होइन, cash manufacturing expenses. Cash manufacturing expenses. Cash manufacturing expenses, the amount is 1 lakh. This is also outflow. Okay. Then you can see number E item. Number E item is operating expenses. Actually, the operating expenses total is 2 lakh. But this 2 lakh also includes the amount of depreciation. You know? So we are doing this by direct method. अब डाइरेक्ट मेथडबाट हामीले गर्दाखेरि जहिले पनि यो अपरेटिङ एक्सपेन्सेसमा पहिलो कुरा के ध्यान दिनु पर्यो भने we do not show the depreciation, so we have to deduct the depreciation here because depreciation is non-cash expenses. First thing, पहिलो कुरा के हो, depreciation भनेको non-cash expenses हो, त्यही भएर हामीले देखाउनु हुँदैन। त अपरेटिङ एक्सपेन्सेसबाट depreciation घटाउने है, पहिलो कुरा फर्स्ट। Second thing, this operating expenses 2 lakh also includes the interest payment on debt capital 25,000. You can see in the bracket, you know, 25,000 debt मा interest payment गरेको पनि त्यसमा छ। हुन त interest payment भनेको operating activities को cash flow को रूपमा हामीले देखाउँछौँ, तर त्यसलाई हामीले छुट्टै टाइटलमा देखाउँछौँ। हामीले त्यस्तो प्र्याक्टिस गरेका छौँ हैन, छुट्टै टाइटलमा पेमेन्ट फर इन्ट्रेस्ट एन्ड ट्याक्सेस भनेर हामीले अलग्गै देखाउँछौँ। त्यो छुट्टै टाइटलमा देखाउने भएको हुनाले यहाँनिर घटाइदिनु त्यसलाई 25,000 इन्ट्रेस्टलाई है, इन्ट्रेस्टको अलग्गै ट्रिटमेन्ट हुन्छ, मतलब सेपरेटली त्यसलाई रिप्रेजेन्ट गर्नुपर्छ। त्यो भयो भने अब हाम्रो नेट एमाउन्ट कति भयो त आउटफ्लो
operating expenses. 2 lakh minus 80,000, 1 lakh 20,000, and 1 lakh 20,000 minus 25,000. This is 95. Sorry, 95,000. 95,000 is your operating expenses net of depreciation and interest. Okay. And similarly, पहिला additional information को सबै हेरौँ यो डिबेन्चर्स वर रिडिङ विथ 10% प्रिमियम भने चाहिँ डिबेन्चरलाई हामीले प्रिमियमलाई केही गर्दैनौँ किनभने यो प्रिमियम भनेको डिबेन्चर होल्डरलाई रिपेमेन्ट गर्दाखेरि उनीहरूको फेस भ्यालु प्लस 10% प्रिमियम दिएको त्यसलाई हामीले फाइनेन्सिङ एक्टिभिटिजको क्यास फ्लोमा देखाउँछौँ रिपेमेन्ट टु डिबेन्चर होल्डर वा रिडिम्सन अफ डिबेन्चर वा रिपेमेन्ट अफ डिबेन्चर भनेर देखाउँछौँ अनि जी नम्बरमा लस अन सेल अफ प्लान्ट 10,000 भनेछौँ यो लस अन सेल अफ प्लान्टलाई पनि हामीले यहाँनिर के गर्दैनौँ किनभने प्लान्ट सेल गर्दाखेरि भएको लस भनेको त्यसलाई हामीले नन अपरेटिङ लस भन्छौँ त्यो क्यासमा भएको लस होइन होइन त्यो लस बापत कुनै प्रकारको क्यास आउटफ्लो हुँदैन त्यसलाई हामीले नन अपरेटिङ एक्सपेन्सेस वा नन अपरेटिङ लस भन्छौँ त्यो लस भनेको जस्तै प्लान्टहरू एसेटहरू बिक्री गर्दा प्लान्ट मेसिनरी इक्विपमेन्ट जस्तो एसेटहरू बिक्री गर्दाखेरि यदि गेन र लस हुन्छ भने त्यो गेन र लस चाहिँ तिम्रो अलरेडी केमा इन्क्लुड हुन्छ त सेल्स भ्यालुमा इन्क्लुड हुन्छ मतलब एसेटको सेल प्राइसमा इन्क्लुड हुन्छ जस्तै कुनै एसेट 50,000 मा सेल गर्दा 10,000 लस भयो भने त्यो लस त 50,000 मा घटिसक्यो हैन त्यस्तै कुनै 50,000 मा कुनै एसेट सेल गर्दाखेरि 10,000 प्रफिट भयो भने त्यो प्रफिट पनि त्यसमा इन्क्लुड भइसक्यो त्यही भएर त्यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टहरू पर्चेज गर्दाखेरि सरी सेल गर्दाखेरि भएको गेन लसलाई त्यो सेल भ्यालुमा नै त्यो एडजस्ट हुने भएकोले यहाँनिर जाँदैन है अनि नम्बर एच भनेको आउट अफ करेन्ट इयर्स प्रफिट यु क्यान सी द लास्ट पोइन्ट out of current year's profit, provisions were made for tax and dividend of rupees 60,000 and 50,000 respectively. अब तिम्रो ट्याक्स र डिभिडेन्ड भनेको यहाँनिर जाँदैन अब यो बाहेक पनि ब्यालेन्स सिटमा यो अपरेटिङ एक्सपेन्सेसको केही ल्याबिलिटिजहरू हुन्छ वा केही एसेटहरू हुन्छ जस्तै कि हामीले एसेट साइडमा एकचोटि सबैले हेरौँ न एसेट साइडमा यु क्यान सी you can see prepaid insurance. There is an item, prepaid insurance. Third last item, right? Prepaid insurance. Opening balance is 10,000 and closing balance is 20,000. So there has been an increase in prepaid insurance. So we adjust it. Increase in prepaid insurance. Kati hune bhayo? Increase kati bhayo? 10,000. Sorry. So this is also outflow. Prepaid insurance and body outflow of 10,000. And then you go to liability side of the balance sheet. In liability side of the balance sheet, you find one item. Your items are there. Wages accrued. Wages accrued decline box. Decline in wages accrued. Right? Wages accrued चाहिँ हाम्रो त्यहाँनिर decline भएको छ. So what do I mean by wages accrued? Wages accrued means this is outstanding wages. तिर्नुपर्ने ज्याला हैन तिर्नुपर्ने ज्यालाको रकम हो हैन अब यसलाई हामीले के गर्छौं भन्दाखेरि यसलाई हामीले मैले माथि लेखेँ decline in wages accrued. Decline कति भएको छ? It was 50,000 in January and it was 50,000 in January and 60,000 in December. Can decline 20,000 sorry 20,000 in December 30,000 decline भयो wages outstanding wages decline भयो भनेको मतलब यो 30,000 के गरेर decline हुन्छ त wages payment गरेर decline भएको हैन outstanding भनेको तिर्न बाँकी accrued भनेको तिर्न बाँकी त्यो तिर्न बाँकीलाई तिरेको त्यही भएर डिक्लाइन भएको यसलाई हामीले यसरी देखाउने ओके अब ब्यालेन्स सिटबाट पनि हाम्रो यो अपरेटिङ एक्सपेन्सेसको आइटम्सहरु जम्मै यहाँनिर एडजस्टमेन्ट भयो अब यसलाई टोटल गर्दियौ कति आउँछ यो 213,95,000 and 40,000 4,35,000 हो जोड है त्यहाँ मेरो कहिलेकाहीँ मिस्टेक हुन सक्छ नम्बर डी
अब payment for interest and taxes. Interest and taxes को लागि गर्ने पेमेन्टलाई हामीले यहाँ देखाउँछौँ. Okay. First of all, to consider the payment for interest, हामीले अघि लिभ गरेको एउटा आइटम छ नम्बर ई मा अपरेटिङ एक्सपेन्सेस 2 लाख मा तिम्रो 25,000 इन्ट्रेस्ट इन्क्लुड छ भनेर भन्यो. यो इन्ट्रेस्टलाई हामीले यहाँनिर घटायौँ. अब फेरि यहाँ क्वेसन के आउला भने माथि तल देखाउने थियो भने माथि किन घटाउने भन्ने खालको कुरा आउला. हामीले शीर्षक छुट्याएको मात्रै कि टाइटल मात्र छुट्याएको. इन्ट्रेस्टलाई एउटा मेजर के अरे उसको अपरेटिङ के अरे फाइनेन्सिङ कस्टको रूपमा लिएको हुँदाखेरि त्यसलाई छुट्टै देखाउने प्रचलन छ. त्यस कारणले यो 25,000 इन्ट्रेस्ट हामीले जुन अपरेटिङ एक्सपेन्सेसमा इन्क्लुड भएकोलाई यहाँ घटाएको थियौँ त्यसलाई छुट्टै देखाउने यहाँनिर इन्ट्रेस्ट एक्सपेन्सेस कति 25,000. ठिक छ नि. अब त्यसपछि अर्कोतिर जाउँ त. अब अर्कोतिर अब अर्को हाम्रो आइटम अब यसमा ट्याक्स हो. अर्को चाहिँ तिम्रो ट्याक्सेस पेड, ट्याक्सको पेमेन्ट. ल एकचोटि सबैले भनौँ त ट्याक्सको पेमेन्ट कति हुन्छ होला. वाट इज द ट्याक्स पेमेन्ट? तिमीले ट्याक्स पेमेन्ट निकाल्नको लागि ब्यालेन्स सिटको जुन ट्याक्स प्रोभिजन छ नि त्यो एकाउन्टलाई ख्याल गर्नुपर्ने हुन्छ. अब सबैले क्वेसनमा हेरौँ है. यो मैले फेरि क्वेसनै डिमोन्स्ट्रेट गरौँ. यहाँ यसमा हामीलाई यो ट्याक्स प्रोभिजन भनेर ओपनिङ ब्यालेन्स 50,000 दिएको छ अनि क्लोजिङ ब्यालेन्स चाहिँ 60,000 दिएको छ. अनि यो वर्ष हामीले we made provision for tax 60,000. यो वर्ष हामीले ट्याक्सको लागि 60,000 प्रोभिजन गर्यौँ हैन. अब यसको डाइरेक्ट ट्रिटमेन्ट के हुन्छ भने जस्तै यो फिगर सबैले ख्याल गर है. मैले यहाँ एउटा नोटमा मैले चाहिँ गर्दिएँ यसलाई. यसमा हामीलाई सिम्पल के दिएको छ भने ओपनिङ ब्यालेन्स अफ प्रोभिजन for tax. This was rupees 50,000. Is it 50,000? यो हामीलाई ओपनिङ ब्यालेन्स अफ प्रोभिजन फर ट्याक्स है 50,000 छ. ओपनिङ ब्यालेन्स भनेको ब्यालेन्स सिटको जनवरीको ब्यालेन्स. अनि यो ओपनिङ ब्यालेन्स भनेको ट्याक्सको लागि प्रोभिजन गरेको लास्ट इयरसम्मको एमाउन्ट हो. अनि यो वर्ष हामीले जति प्रोभिजन गर्यो नि त्यसलाई एड गर्ने यसमा प्रोभिजन फर द इयर भनेर एड गर्ने. र यो वर्षको हामीले प्रोभिजन कति गरेका छौँ. यो वर्षको प्रोभिजन हामीले रुपिस 60,000 गरेको छौँ. इन्कम के अरे उसमा आएर त्यो चाहिँ एच नम्बरको आइटममा आएर प्रोभिजन वेयर मेड फर ट्याक्स एन्ड डिभिडेन्ड भनेर दिएको छ. ट्याक्सको लागि 60,000 प्रोभिजन र डिभिडेन्डको लागि 50,000 प्रोभिजन गर्दाखेरि हाम्रो अब लास्ट इयरसम्म हाम्रो ट्याक्सको प्रोभिजन 50,000 थियो. यो वर्ष हाम्रो ट्याक्सको प्रोभिजन कति थपियो. यो वर्ष ट्याक्सको प्रोभिजन हाम्रो कति थपियो 60,000 थपियो हैन. त्यस कारणले टोटल हाम्रो कति हुनु पर्यो. यो प्रोभिजन एकाउन्टमा टोटल चाहिँ हाम्रो प्रोभिजन एकाउन्टमा टोटल हुनुपर्ने हाम्रो कति 1,10,000 हुनुपर्ने. तर क्लोजिङ ब्यालेन्स हाम्रो कति देखियो त जम्मा 60,000 देखियो भनेपछि बाँकी रहेको 50,000 कहाँ गयो. त्यो क्लोजिङ ब्यालेन्सलाई घटाउने लेस क्लोजिङ ब्यालेन्स. क्लोजिङ ब्यालेन्स चाहिँ हाम्रो कति छ अरे. क्लोजिङ ब्यालेन्स चाहिँ ब्यालेन्स सिटमा हेरौँ त्यो 60,000 छ त्यसलाई घटाउने. त्यो घटाउँदा अब हाम्रो ट्याक्स पेड आउँछ. ट्याक्स पेड घटाइदियो यसलाई.
यो चाहिँ 50,000 आउने। यसरी हामीले नर्मली क्याल्कुलेसन गरेको हो। अब तिमीहरूलाई यो तरिकाले बुझाइरहनु पर्ने जरुरी छैन, मैले खालि सिम्प्लिफाई मात्र गर्न खोजेको यसलाई, सिम्प्लिफाई मात्र गर्न खोजेको। यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि लास्ट इयरसम्म 50,000 हाम्रो ट्याक्स प्रोभिजनको ब्यालेन्स थियो होइन, ट्याक्स तिर्ने भनेर जम्मा गरेर राखेको पैसा थियो, त्यसरी बुझौँ न 50,000। यो वर्ष हामीले त्यो प्रोभिजन एकाउन्टमा फेरि 60,000 ट्रान्सफर गऱ्यौँ भनेपछि हाम्रो ब्यालेन्स बढेर कति हुनुपर्छ, 1,10,000 हुनुपर्छ। यो वर्ष 60,000 थपेपछि 1,10,000 हुनुपर्छ। तर यो वर्षको क्लोजिङ ब्यालेन्स सिटले हाम्रो कति देखायो भन्दा जम्मा 60,000 मात्र देखायो भने 1,10,000 मा 60,000 मात्रै क्लोजिङ ब्यालेन्स बच्यो भनेपछि त बाँकी रहेको 50,000 के हो, ट्याक्स पेड हो। त्यही भएर त्यसलाई हामीले यो 50,000लाई ट्याक्स पेड भनेर यहाँनिर देखाउने, ठिक छ नि। यो ट्याक्स पेड गर्दाखेरि ओपनिङ ब्यालेन्स रुपिज 50,000 प्लस प्रोभिजन रुपिज 60,000 माइनस क्लोजिङ ब्यालेन्स रुपिज 60,000 गरेर यो तिम्रो ट्याक्स पेड चाहिँ टोटल 50,000 आउँछ। अब यो यसलाई नेट गरिदिउँ, यो चाहिँ आउने भयो 75,000। ल अब सबै फिगरलाई गरौँ, सबै फिगरलाई क्याल्कुलेट गरौँ। 1150 माइनस 5 650, 650 माइनस 435 215, 215 माइनस 75, 215 माइनस 75 कति हुन्छ, 140, 1,40,000. So this is the cash from operating activities. You have cash from operating activities, right? Okay. Now we go for cash from financing activities. Sorry, investment activities, number 2. Calculating now cash from investing activities. Okay. Now for cash from investing activities, the process is very straightforward. We have to look into the asset item in the balance sheet, and we have to adjust purchase and sale, right? And asset item la herne ho tara त्यसलाई purchase and sale के भएको छ त्यो क्याल्कुलेट गर्ने। Now let us start from the balance sheet asset side. First item, balance sheet को asset side मा पहिलो item एकचोटि हेरौँ है सबैले। Land and building 5 lakh and 7 lakh छ। Opening balance 5 lakh, closing balance चाहिँ 7 lakh, हैन। अब नर्मली ल्यान्ड एन्ड बिल्डिङ 2 लाखले जुन बढेको छ नि, त्यो बढेको के हो त, कारण पर्चेज भएर बढेको, पर्चेज अफ ल्यान्ड एन्ड बिल्डिङ, हैन, 2 लाख यो हामीले याद राखौँ। अनि त्यसपछि नेक्स्ट आइटम प्लान्ट एन्ड इक्विपमेन्ट। अब प्लान्ट एन्ड इक्विपमेन्टको लागि तिमीले नम्बर जी को एडिसनल इन्फर्मेसनलाई पनि कन्सिडर गर्नुपर्छ। अब एक्चुअली क्वेसनले के भनेको छ भन्दाखेरि 6,50,000 को प्लान्ट इन्क्रिज भएर 8 लाख भएछ ब्यालेन्स सिटमा। अब इन्क्रिज भनेको त सोझै त्यो पर्चेज हो हैन, पर्चेज भएर नै इन्क्रिज हुन्छ प्लान्ट एन्ड इक्विपमेन्ट। तर नम्बर जी को इन्फर्मेसनले भनेअनुसार त्यहाँनिर प्लान्ट चाहिँ हामीले सेल गरेको पनि रहेछ कि, किनभने जीमा के भनेको छ, लस अन सेल अफ प्लान्ट भनेर 10,000 दिएको छ। अब यसबाट हामीले सेल निकाल्नुपर्छ। So what is the sale of plant? What is the sale value of the plant? So can anyone say sale value of the plant के होला? कसैले भन्न सक्छ? ल अमृत बाबु यसो भनौँ त, अमृत पाण्डे, सेल भ्यालु अफ प्लान्ट यसो ब्रेन स्टर्मिङ गरौँ न।
what should be the sale value of plant? मेरो क्वेशन खुले हैन क्वेशन भ्याएन है Huh? मेरोमा क्वेशन अवेलेबल छ नि ल्यापटप बन्द भयो यो मोबाइलमा मेरो ब्राउजरमा ल क्वेसन त म देखाउँछु नि तिमीलाई ल क्वेसन यहाँ देखाएँ ल हेर प्लान्ट एन्ड इक्विपमेन्ट यहाँ ब्यालेन्स दिएको छ होइन प्लान्ट एन्ड इक्विपमेन्ट 650 and 8 lakh त्यहाँ चाहिँ धेरै अनि लस अन सेल अफ प्लान्ट भनेर 10,000 दिएको छ र यो ब्र्याकेटमा के यसको इन्फर्मेसन त होइन 80,000 कस्ट भएको प्लान्ट जसमा 40,000 एक्युमुलेटेड डिप्रिसिएसन चार्ज भएको थियो त्यसलाई 10,000 लसमा सेल गर्यो भनेपछि कतिमा सेल गर्यो होला डाइरेक्ट छ नि कुरा होइन तिमीले किन्दाखेरि त्यसको कस्ट 80,000 थियो अनि अहिलेसम्म युज गर्दा त्यसमा तिम्रो टोटल 40,000 डिप्रिसिएसन कट्यो हैन भनेपछि बुक भ्यालु कति बच्यो डिप्रिसिएसन कटेर 40,000 बच्यो त्यसलाई लस 10,000 लसमा सेल गर्यो भनेपछि 10,000 लस हुने बित्तिकै लस पनि घटाउनु पर्यो हामीले त्यसलाई यस्तो गर्छौँ कि सिम्पली हेर के त भन्दाखेरि हुन त यसलाई तिमीले त्यो प्लान्ट एन्ड मेसिनरी एकाउन्ट डेबिट क्रेडिट बनाएर पनि गर्न सकिन्छ तर मैले स्टुडेन्टलाई एटलिस्ट स्टुडेन्ट मास्टर्स डिग्री पढ्ने स्टुडेन्टलाई त्यो डेबिट र क्रेडिटको चक्करमा नपर्नु भन्छु कि त्यो डेबिट र क्रेडिट गर्ने काम चाहिँ हाम्रो काम होइन अलिकति हामीले हाइट बढाएको वी आर द म्यानेजर होइन हामीले खालि त्यो डेबिट र क्रेडिट भनेको त रट्ने बाटो मात्रै हो रटन्तेहरूले मात्रै त्यस्तो गर्छ त्यो रट्ने होइन त्यसलाई डेबिट र क्रेडिटलाई बुझ्ने हो 80,000 प्लान्टको कस्ट थियो हामीले किन्दाखेरि त्यो कस्ट त्यो प्लान्टको जुन प्लान्ट बेच्यौँ त्यसलाई हामीले युज गर्दै गर्दै आउँदाखेरि अहिलेसम्म त्यसको 40,000 डिप्रिसिएसन कटे थियो होइन 80,000 त्यसको कस्ट थियो अनि अहिलेसम्म त्यसको 40,000 डिप्रिसिएसन कटेको थियो त्यो 40,000लाई घटाउने भनेपछि यो जुन रिमेनिङ 40,000 हुन्छ नि यो तिम्रो बुक भ्यालु हो अहिलेको बुक भ्यालु बुक्स अफ एकाउन्टले देखाएको भ्यालु अनि त्यसलाई हामीले सेल गऱ्यौँ सेल गर्दाखेरि 10,000 लस भइदियो भनेपछि 10,000 लसमा सेल गऱ्यौँ त्यो लस पनि घटाउने गर्दा एक्चुअली हामीले कतिमा सेल गरेको रहेछौँ 30,000 यो दिस इज वाट यु निड टु नो ओके सेल अफ प्लान्ट अब अर्को कुरा अब सेल अफ प्लान्ट 30,000 आयो अब त्यहाँनिर पक्कै पनि पर्चेज अफ प्लान्ट पनि छ पर्चेज अफ प्लान्ट एन्ड इक्विपमेन्ट किनभने ब्यालेन्स सिटले त ब्यालेन्स इक्विपमेन्टको प्लान्ट एन्ड मेसिनरी हो मेसिनरी लेखाएको छ मेसिनरी नै लेखौँ न प्लान्ट एन्ड मेसिनरीको ब्यालेन्स त बढेको देखाएको छ होइन र प्लान्ट एन्ड मेसिनरीको ब्यालेन्स चाहिँ ब्यालेन्स सिटले बढेको देखाएको छ भनेको मतलब पक्कै पनि त्यो चाहिँ त्यसमा हामीले त्यसलाई हामीले के गर्यौँ त पर्चेज गर्यौँ भन्ने बुझिन्छ कति होला पर्चेज गरेको ल यसलाई पनि ब्रेन स्टर्मिङ गर्नुपर्छ कति होला पर्चेज गरेको त्यो निकाल्नुभन्दा पहिला अस्ति मैले भनेको एउटा कुरालाई यहाँनिर ध्यान दिनु पर्यो त्यो भनेको के हो भने यो प्लान्ट एन्ड इक्विपमेन्टको भ्यालु वा प्लान्ट एन्ड मेसिनरीको भ्यालु ब्यालेन्स सिटमा दिँदाखेरि ग्रस भ्यालुमा दिएको छ कि नेट भ्यालुमा दिएको छ तिमीहरूले पहिला त्यो ख्याल गर्नुपर्छ होइन ल कसैले भनौ त मलाई यो प्लान्ट एन्ड मेसिनरीको ब्यालेन्स सिट भ्यालु चाहिँ ग्रस भ्यालु हो कि नेट भ्यालु हो ग्रस हो होइन ग्रस हो किन ग्रस हो भन्दाखेरि ब्यालेन्स सिटमा हामीसँग एक्युमुलेटेड डिप्रिसिएसन पनि छ है त्यही भएर अब यहाँनिर पर्चेजको भ्यालु निकाल्दाखेरि पहिलो कुरा के बुझ्नु पर्यो पर्चेजको भ्यालु निकाल्दा हामीले डिप्रिसिएसनलाई एडजस्टमेन्ट गर्नु पर्दैन र डिप्रिसिएसनको ब्यालेन्स चाहिँ मिलेको हुनुपर्छ यदि मिलेको छैन भने त्यहाँनिर त्यो क्वेसन सेटिङ गर्दा केही कुराहरू मिस्टेक गरेको जहिले पनि यो ब्यालेन्स सिट भनेको ब्यालेन्सै हुनुपर्छ कि इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट जस्तै इक्जाम्पलको लागि यहाँनिर हेर है डिप्रिसिएसनको भ्यालु कसरी मिलेको हुनुपर्छ भने यो 1 लाख हाम्रो लास्ट इयरसम्मको डिप्रिसिएसन थियो लास्ट इयरसम्मको है लास्ट इयरसम्मको डिप्रिसिएसन 1 लाख थियो यो वर्षसम्मको 1,40,000 छ ठिक छ नि 1,40,000 छ भनेको मतलब अब यो वर्ष कति बढ्यो डिप्रिसिएसन
एक्युमुलेटेड डिप्रिसिएसन कति बढ्यो यो वर्ष मात्रै भनिदिउँ न एकजनाले 40,000 बढ्यो होइन र ब्यालेन्स सिटले देखाएको यो वर्ष एक्युमुलेटेड डिप्रिसिएसन एकाउन्टमा 40,000 इन्क्रिज भएको छ भन्ने बुझिन्छ लास्ट इयरसम्म 1 लाख थियो अहिले चाहिँ 1,40,000 छ भने यो वर्ष 40,000 इन्क्रिज भएको छ भन्ने बुझिन्छ अब यो वर्ष 40,000 इन्क्रिज भएको जस्टिफिएबल छ कि छैन ठिक हो कि होइन यो एडिसनल इन्फर्मेसनले तिम्रो पुष्टि गर्छ ई नम्बरले र जी नम्बरले नम्बर ई यो हेरौँ सबैले नम्बर जी हेरौँ सबैले यो दुईटालाई हेऱ्यो भने थाहा हुन्छ यो जुन यो वर्ष 40,000 इन्क्रिमेन्ट भएको देखिन्छ नि एक्युमुलेटेड डिप्रिसिएसन ब्यालेन्समा त्यो इन्क्रिमेन्ट कसरी भएको हो भने यो वर्ष हामीले प्लान्ट एन्ड मेसिनरीमा टोटल 80,000 डिप्रिसिएसन चार्ज गऱ्यौँ त्यो 80,000 डिप्रिसिएसन चार्ज गरेकोमा टोटलमा है इन टोटल हामीले 80,000 डिप्रिसिएसन चार्ज गऱ्यौँ इन टोटल 80,000 डिप्रिसिएसन चार्ज गरेकोमा यो 40,000 एक्युमुलेटेड डिप्रिसिएसन भएको प्लान्टलाई हामीले के गर्यौँ सेल गर्यौँ अब सेल गरिसकेपछि त त्यो प्लान्टको डिप्रिसिएसन बुक्स अफ एकाउन्टमा देखिरहनु हुँदैन नि त जुन प्लान्टै हामीसँग छैन भने त्यसको लागि काटेको डिप्रिसिएसनलाई पनि हामीले के गर्नु पर्यो बुक्स अफ एकाउन्टबाट क्लियर गर्नु पर्यो गेन लस क्यालकुलेसन गर्दा त्यही भएर यो दुईटाको नेट एमाउन्ट हुन त यो वर्षको टोटल डिप्रिसिएसन 80,000 हो इन्कम स्टेटमेन्टमा यो 80,000 देखिन्छ डिप्रिसिएसन भनेर तर हामीले 40,000 एक्युमुलेटेड डिप्रिसिएसन भएको प्लान्टलाई सेल गर्यौँ त्यो प्लान्ट हामीसँग अहिले एक्जिस्टेन्समा छैन त्यही भएर त्यो डिप्रिसिएसनलाई त्यो सेल गरेको प्लान्टको डिप्रिसिएसनलाई पनि हामीले राइट अफ गर्नुपर्छ राइट अफ गर्नुपर्छ भनेको खाताबाट हटाउनुपर्छ र खाताबाट हटाउँदाखेरि 40,000 इन्क्रिमेन्ट भएको कारण त्यो हो ठिक छ नि अझ यसलाई अर्को तरिकाले भन्ने हो भने एक्युमुलेटेड डिप्रिसिएसन अफ लास्ट इयर 1 लाख प्लस यो वर्ष हामीले 80,000 थप्यौँ कति हुनु पर्यो 1,80,000 हुनु पर्यो तर यो वर्षसम्म एक्युमुलेटेड डिप्रिसिएसन 140 मात्र देखिन्छ 40,000 कम देखिन्छ भने त्यो 40,000 कम किन देखियो भन्दाखेरि 40,000 एक्युमुलेटेड डिप्रिसिएसन भएको प्लान्टलाई हामीले सेल गरेछौँ होइन त्यही भएर कम देखेको ठिक छ नि त्यसरी ब्यालेन्स चाहिँ मिल्नुपर्छ क्या त्यही भएर अब तिमीले यहाँनिर प्लान्ट एन्ड मेसिनरीको पर्चेज भ्यालु निकाल्ने कति हुन्छ पर्चेज भ्यालु पर्चेज भ्यालु निकाल्दाखेरि जहिले पनि हामीले ग्रस भ्यालुमा निकाल्छौँ त्यसको सिम्पल रुल के हो भने यो ब्यालेन्स सिट इक्वेसनलाई तिमीले समराइज गर्नुपर्छ यहाँनिर जस्तो कि लास्ट इयरसम्म प्लान्टको ग्रस भ्यालु हाम्रो 6,50,000 थियो भनेको कुरा सुन है लास्ट इयरसम्म प्लान्टको ग्रस भ्यालु हाम्रो 6,50,000 थियो अनि हामीले 80,000 ग्रस भ्यालु भएको कस्ट भनेको अर्थ ग्रस भ्यालु होइन 80,000 ग्रस भ्यालु भएको प्लान्टलाई बेच्यौँ भनेपछि 6,50,000 ग्रस भ्यालु मध्येमा 80,000 लाई बेचेपछि कति बच्नुपर्छ 650 माइनस 80 गर कति आउँछ 650 माइनस 80,000 6,50,000 माइनस 80,000 गर्दाखेरि तिम्रो 5,70,000 आउँछ हो भनेको अर्थ प्लान्टको भ्यालु कति बच्नुपर्छ 5,70,000 बच्नुपर्छ ग्रसमा लास्ट इयर 6,50,000 थियो अहिले हामीले 80,000 को सेल गर्यौँ भनेपछि 5,70,000 बच्नुपर्छ तर ब्यालेन्स सिटले बचेको कति देखाएको छ 8 लाख बचेको देखाएको छ भनेपछि हुनुपर्ने भन्दा बढी प्लान्टको ग्रस भ्यालु छ कति बढी छ 570 हुनुपर्ने मेरो क्वेसन ध्यानसित बुझ है 570 हुनुपर्ने मा 8 लाख छ भनेपछि तिम्रो कति भयो 1,30,000 त्यहाँनिर बढी छ यही हो नि हैन र 1,80,000 चाहिँ सरी 1,30,000 हैन 2,30,000 2,30,000 चाहिँ बढी छ त्यो 2,30,000 भनेको नि पर्चेज हो यसरी हामीले मुखले निकाले पनि हुन्छ अब यसलाई एउटा स्टेटमेन्टै बनाएर गर्ने हो भने यस्तो गर्न सकिन्छ यसलाई यसो गरौँ है मैले यहाँ गरिदिन्छु फिगर त अब सबैलाई याद होला जस्तै कि opening balance of plant यो ओपनिङ ब्यालेन्स भनेको ग्रस है फेरि ख्याल गरौँ ग्रस ओपनिङ ब्यालेन्स अफ प्लान्ट चाहिँ हामीसँग कति छ 6,50,000 हैन अब यसमा हामीले लेस के गर्ने भन्दाखेरि ग्रस
भ्यालु अफ प्लान्ट सोल्ड, ग्रस भ्यालु अफ प्लान्ट सोल्ड चाहिँ हाम्रो कति 80,000 को हामीले प्लान्ट चाहिँ सेल गर्यौँ। यो गरेपछि हाम्रो कति बच्छ, रुपिज 5,70,000 बच्छ। 5,70,000 बच्नुपर्छ होइन। तर हाम्रो यहाँ ग्रस क्लोजिङ ब्यालेन्स अफ प्लान्ट यसले कति देखायो, क्वेसनले 8 लाख देखायो है। भनेपछि यो दुईटाको जुन डिफ्रेन्स छ नि 570 बच्नुपर्नेमा 8 लाख देखायो भनेपछि त बाँकी रहेको तिम्रो 2,30,000 के हो, यो बाँकी रहेको 2,30,000 चाहिँ ग्रस भ्यालु अफ प्लान्ट पर्चेज हो। ठिक छ नि, यसरी हामीले यो चाहिँ ख्याल गर्ने है, ग्रस भ्यालु अफ प्लान्ट पर्चेज। यस्तो एडजस्टमेन्ट हुन्छ कि जहिले पनि ख्याल गर्नु। यसलाई हामीले ब्यालेन्सिङ फिगरको रूपमा निकालेको हो। त्यही कुरा मैले अघि मुखले जोड घटाउ गर्दाखेरि आएको हो है। हामीले अब यो देखाउँदाखेरि जहिले पनि ग्रस भ्यालु अफ प्लान्ट पर्चेज 2,30,000 यहाँनिर देखाउनु पर्यो है। कुरो क्लियर के छ भन्दाखेरि लास्ट इयरसम्म हाम्रो ब्यालेन्स सिटले 6,50,000 प्लान्टको ग्रस भ्यालु देखाएको थियो। अनि त्यसमध्येमा हामीले यो वर्ष 80,000 को सेल गऱ्यौँ। सेल गर्यो भनेपछि त्यसलाई हटाउनु पर्यो ब्यालेन्स सिटबाट। हटाउँदा 5,70,000 बच्नुपर्छ। तर ब्यालेन्स सिटले कति देखायो, यो वर्षको ब्यालेन्स सिटले 8 लाख देखायो भनेको 2,30,000 बढी देखायो। भनेपछि यो हिडेन एमाउन्ट चाहिँ 2,30,000 के हो त भन्दाखेरि पर्चेज हो होइन, पर्चेज भएर आएको। त्यही भएर अब तिमीले यहाँनिर पर्चेज अफ प्लान्ट भनेर देखाउँदाखेरि पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी भन्दाखेरि यो 2 लाख, यो 2,30,000 आउटफ्लो हामीले यो देखाउने। ठिक छ नि। अब यो ब्यालेन्स गरौँ, अब कति आउँछ ल, 2 2 4 30 30 4 लाख आउने भयो। 4 लाख नेगेटिभ फिगर, सरी त्यसलाई मैले लेखेँ। फोर लाख है। ओके, अब यो भनेको नि क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब यो नेगेटिभ फिगर भएको हुनाले यसलाई क्यास फ्रम भनेको के भन्दाखेरि क्यास युज्ड इन इन्भेस्टिङ एक्टिभिटिज भन्ने बुझ्नुपर्छ। इन्भेस्टिङ एक्टिभिटिजमा युज भएको क्यास हो है, यो नेगेटिभ क्यास फ्लो। ओके, अब यो पनि हाम्रो भयो। अब नेक्स्ट आइटम हामीले यहाँनिर थर्ड नम्बरमा, नम्बर 3 मा क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज क्यालकुलेसन गर्छौँ। क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज। अब क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज क्यालकुलेसन गर्दा नर्मली हामीले ब्यालेन्स सिटको ल्याबिलिटी साइडलाई हेर्ने गर्छौँ। ब्यालेन्स सिटको ल्याबिलिटी साइड, फाइनेन्सिङ एक्टिभिटिज भनेको ल्याबिलिटीसित रिलेटेड हुन्छ। जस्तै कि फर इक्जाम्पल नम्बर 1 ब्यालेन्स सिटको फर्स्ट आइटम हेरौँ सबैले। ब्यालेन्स सिटमा क्वेसन म देखाउँछु, तिमीहरूले क्वेसन चाहिँ प्रिन्ट आउट गरेर वा केही तरिकाले राख्नु है। सेयर क्यापिटल छ पहिलो आइटम, 8 लाखबाट बढेर 10 लाख भएको छ। अब सेयर क्यापिटल बढ्यो भनेको त इस्यु अफ सेयर क्यापिटल हो होइन, सेयर क्यापिटल इस्यु गरेको हो। त्यही भएर त्यसलाई हामीले डाइरेक्टली के देखाउने त यसलाई, इस्यु अफ सेयर क्यापिटल इस्यु गर्यो कति 2 लाख, यो इन्फ्लो भयो। अनि त्यस्तै गरी गएर अर्को आइटम हेरौँ। अब यो 10% डिभेन्चर छ। 10% डिभेन्चर घटेको छ, 2 लाखबाट 1 लाख भएको छ, घटेको छ। घटेको भनेको रिडिम्सन गरेर घटेको, रिपेमेन्ट गरेर घटेको। अब डिभेन्चरको त जहिले पनि यो ब्यालेन्स सिटमा फेस भ्यालु हुन्छ के अरे, अङ्कित मूल्य भन्छ जसलाई होइन। फेस भ्यालु हामीले देखाउँछौँ ब्यालेन्स सिटमा डिभेन्चरको।
यो 2 लाखबाट 1 लाख घटेर 1 लाख फेस भ्यालु बचेको देखिन्छ भने 1 लाख फेस भ्यालु बराबरको डिभेन्चरलाई हामीले रिपेमेन्ट गर्यौँ। अब रिपेमेन्ट गर्दाखेरि हामीले एउटा कन्डिसन दिएको छ नम्बर एफले। नम्बर एफले के कन्डिसन दिएको छ भने डिभेन्चर्स वेयर रिडिम्ड विथ 10% प्रिमियम भनेको 10% प्रिमियम थपेर हामीले रिडिम्सन गरेको भनेपछि कति रिडिम्सन गरेको? हाउ मच वी रिडिम? रिडिम्सन अफ डिभेन्चर एट प्रिमियम भनेको देखाउने हैन। रिडिम्सन अफ डिभेन्चर एट प्रिमियम भनेर देखाउने। प्रिमियममा रिडिम्सन गर्दाखेरि 1,10,000 हुने भयो। 1 लाख रुपिज के अरे फेस भ्यालु प्लस 10% प्रिमियम यो। अनि त्यसपछि अर्को आइटम एकचोटि हेरौँ। अर्को आइटम ब्यालेन्स सिटमा सुनिल गुप्ताजी आउट हुनुभएको छ, किन हो? अर्को आइटम हामीलाई यहाँनिर ब्याङ्क लोन भनेर दिएको छ। ब्याङ्क लोन पनि यो फाइनेन्सिङ एक्टिभिटिजमा जान्छ। लास्ट इयरसम्म 1 लाख थियो, अहिले यो इन्क्रिज भएर 3 लाख भएको छ भनेको ब्याङ्क लोन चाहिँ 2 लाखले इन्क्रिज भयो भनेपछि यो क्यास इन्फ्लो भयो। इन्क्रिज इन यहाँ एउटा जिरो बढी भयो क्या, एउटा जिरो बढी भएछ यसमा। इन्क्रिज इन ब्याङ्क लोन, इन्क्रिज इन ब्याङ्क लोन कति? 2 लाख यो इन्फ्लो भयो है। यसलाई पनि हामीले यसरी नै देखाउने। अनि त्यसपछि अब अर्को आइटममा जाउँ सबै। अर्को आइटममा एकाउन्ट्स पेबल यो के हुँदैन, एक्रुड वेजेस हाम्रो यो गरिसकेको छ। ट्याक्स प्रोभिजन पनि हामीले देखाइसक्यौँ। अब यहाँनिर डिभिडेन्ड प्रोभिजन भनेर छ है, सबैले हेरौँ। डिभिडेन्ड प्रोभिजन र यो डिभिडेन्डको प्रोभिजनको एच नम्बरसित रिलेटेड ट्रान्जेक्सन पनि छ। यो एच नम्बर सबैले एच नम्बरलाई हेरौँ। यसले के भनेको छ भन्दाखेरि एच नम्बरमा आउट अफ करेन्ट इयर्स प्रफिट प्रोभिजन वेयर मेड फर ट्याक्स एन्ड डिभिडेन्ड 60,000 एन्ड 50,000 रेस्पेक्टिभली। यो वर्ष हामीले डिभिडेन्डको लागि प्रोभिजन गरेको कति? 50,000 यो वर्षको लागि। अब हेरौँ है, यहाँनिर सिम्पल हिसाब यसरी गर्ने हो क्या। लास्ट इयरसम्म डिभिडेन्डको प्रोभिजन 1 लाख थियो। लास्ट इयरसम्म भनेछु मैले, फेरि ख्याल गर है। लास्ट इयरसम्म डिभिडेन्डको प्रोभिजन 1 लाख थियो, प्लस यो वर्ष हामीले 50,000 थप्यौँ। कति हुनु पर्यो? 1 लाख प्लस 50,000 1,50,000 हुनु पर्यो। तर यो वर्षको ब्यालेन्स सिटले हामीलाई जम्मा 60,000 मात्रै देखाएको छ भने 90,000 त हरायो नि। यहाँबाट 90,000 डिभिडेन्ड प्रोभिजन एकाउन्टबाट हरायो भनेपछि त्यो 90,000 कहाँ गयो? त डिभिडेन्ड प्रोभिजन एकाउन्टलाई जहिले पनि हामीले डिभिडेन्ड पेमेन्टको लागि प्रयोग गर्छौँ हैन। कतिपय कम्पनीहरूले के गर्छ भने रिटेन अर्निङबाटै डिभिडेन्ड पेमेन्ट गर्छ कतिपय कम्पनीले। यो डिभिडेन्ड प्रोभिजन भनेर छुट्टै एकाउन्ट चाहिँ देखाइरहँदैन। तर कतिपय कम्पनीहरूको केसमा के हुन्छ भने डिभिडेन्ड तिर्नको लागि भनेर छुट्टै कोष चाहिँ तिम्रो खडा गरेको हुन्छ क्या। जस्तै तिमीले एउटा टर्मिनोलोजी पाउँछौ, डिभिडेन्ड इक्विलाइजेसन रिजर्भ भनेर मेन्टेन गरेको हुन्छ कतिपय कम्पनीहरूले हैन। लाभांश भुक्तानी कोष भनेर खडा गरेको हुन्छ। प्रत्येक वर्ष नाफाको सर्टेन रकम त्यो कोषमा ट्रान्सफर गरिन्छ अनि त्यही कोषमा जम्मा भएको पैसाबाट हामीले डिभिडेन्ड पेमेन्ट गर्छौँ। त्यही कुरा हो यसमा पनि। हामीले प्रत्येक वर्ष डिभिडेन्ड प्रोभिजन एकाउन्टमा ट्रान्सफर गर्दै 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 जाँदाखेरि लास्ट इयरसम्म हाम्रो 1 लाख जम्मा भएको थियो। यो वर्ष त्यसमा हामीले यो 50,000 थप्यौँ हैन। 1,50,000 हुनुपर्ने, तर 60,000 मात्रै ब्यालेन्स बचेको देखियो भनेको अर्थ बाँकी रहेको 90,000 हामीले के गर्यौँ? डिभिडेन्ड पेमेन्ट गर्यौँ। त्यही भएर अब यो डिभिडेन्ड पेमेन्ट देखाउँदाखेरि सबैले हेर्नु है। अब डिभिडेन्ड पेड देखाउँदाखेरि लास्ट इयरको प्रोभिजन, लास्ट इयरसम्मको प्रोभिजन 1 लाख प्लस यो वर्ष एड गरेको हामीले 50,000 र यो वर्षसम्म बचेको 60,000 घटाउने गरेर यो तिम्रो 90,000 आउँछ। 90,000 आउटफ्लो। ल अब यति भइसकेपछि हाम्रो काम चाहिँ तमाम भयो। तर एउटा कुरा मैले यहाँ भन्न मन लागिरहेको छ,
यो जुन 1,20,000 जुन रिटेन अर्निङ छ नि, यो रिटेन अर्निङ भनेको लास्ट इयर थिएन, अहिले यति छ भनेको अर्थ के हो भने तिम्रो यसलाई केही गर्नु पर्दैन, यसबाट हामीले नेट इन्कम निकाल्ने हो। यदि नेट इन्कम निकाल्नु पर्यो भने नेट इन्कम कति हुन्छ? इनडाइरेक्ट मेथडबाट गर्ने हो भने नेट इन्कम यसबाट निकाल्ने कति हुन्छ होला? ल भन त नेट इन्कम कसैले भनिदिनु त, कसलाई सोधौँ यार? ल इन्द्रमणि ने हजुर हजुर डिभिडेन्ड पेड 90,000 जोड्न हुँदैन बाबु। डिभिडेन्ड पेड 90,000 किन जोड्न हुँदैन भने त्यो 90,000 डिभिडेन्ड त तिम्रो डिभिडेन्डको प्रोभिजन एकाउन्टबाट दिएको हो। यस, यो 50,000 लाई जोड्नुपर्छ, किनभने यो वर्षको प्रफिटबाट प्रोभिजन गरेको त 50,000 हो नि त। भले कम्पनीले 90,000 डिभिडेन्ड तिरेको देखाएको छ, त्यसको मतलब के बुझ्नुपर्छ भन्दाखेरि यो वर्ष प्रोभिजन गरेको 50,000 तर डिभिडेन्ड तिरेको छ कति 90,000 भन्दाखेरि बाँकी 40,000 भनेको लास्ट इयरसम्म जम्मा भएको पैसाबाट पनि डिभिडेन्ड दिएको छ क्या। कम्पनीले आफ्नो एकुमुलेटेड फन्डबाट पनि डिभिडेन्ड दिएको छ है। त्यही भएर नेट इन्कम निकाल्दाखेरि तिमीले यदि इन्डाइरेक्ट मेथडबाट यही क्वेसनलाई गर्ने हो भने यो 1,20,000 प्लस यो 50,000 गरेर नेट इन्कम यति हुन्छ। तर त्यो इन्डाइरेक्ट मेथडबाट नजाउँ, किन जरुरी छैन है। अब यो यति नै हो, यसलाई चाहिँ क्लोज गरिदिउँ। यो कति आउँछ? यो चाहिँ तिम्रो 2 सोध न। इन्ट्रेस्ट आउटस्ट्यान्डिङ ब्याङ्क लोन र डिभेन्चर दुइटैमै तिरेको होला नि त। त्यो त त्यहाँ ब्याङ्क लोन पनि छ। त्यो त्यही टोटल अब केही छुट्याएर इन्ट्रेस्ट अन डिभेन्चर यति, इन्ट्रेस्ट अन ब्याङ्क लोन यति भनेर दिएछ भने टोटल इन्ट्रेस्ट चाहिँ यति नै हो भन्ने बुझ्नु पऱ्यो है। त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन। अब यदि इन केस अब मानौँ न इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर यति दिएको छ होइन, इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर यति दिएको छ 25,000 र 10% डिभेन्चरको इन्ट्रेस्ट हो कि होइन भन्ने कुराको केसमा यदि क्वेसन साइलेन्ट भयो भने रियल लाइफमा त्यस्तो प्रब्लम हुँदैन हेर बाबु। तर क्वेसनमा इक्जामिनेसन लाइफमा मैले भने त्यस्तो भयो भने तिमीले चाहिँ डिभेन्चरको ओपनिङ ब्यालेन्समा इन्ट्रेस्ट पेमेन्ट गर्ने। त्यस्तो भयो भने त्यस्तो केस आउँदैन, त्यो एकदमै हाइपोथेटिकल केस भयो क्या। कति भयो यार? यो चाहिँ तिम्रो 2 लाख भयो कि होइन? 2 लाख 2 लाख चाहिँ तिम्रो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। ओके, अब यसलाई नेट गरौँ। यसलाई नेट गर्दाखेरि 2 + 1 3,40,000 भयो। 3,40,000 पोजिटिभ र 4 लाख नेगेटिभ गर्दाखेरि 60,000 चाहिँ तिम्रो नेगेटिभ आउँछ। 60,000 नेगेटिभ। त यो भनेको के त? डिक्रिज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्स भनेर आउने। डिक्रिज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्स है। अब यो तिमीले कहाँबाट जस्टिफाई गर्न सक्छौ भने ब्यालेन्स सिटबाट जस्टिफाई गर्न सक्छौ। डिक्रिज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्स एकचोटि उसमा हेरौँ त, जस्तै कि ब्यालेन्स सिटमा क्यासको दुईवटा ब्यालेन्स दिएको छ, एउटा क्यास एट ब्याङ्क अर्को क्यास एट ह्यान्ड भनेर दिएको छ होइन। यसमा तिमीले एड गर ओपनिङ ब्यालेन्स अफ क्यास एट ब्याङ्क एन्ड क्यास एट ह्यान्ड। यो चाहिँ तिम्रो कति हुन्छ? 80,000 प्लस 10,000 गर्दा 90,000 हुन्छ। 90,000 यसमा एड गरिदियो। दुइटैलाई जोडेको मैले ब्यालेन्स सिटको। यो देखाइदिइहालौँ क्वेसन। यो क्यास एट ब्याङ्क र क्यास इन ह्यान्ड छ नि, यो दुइटालाई जोड्या 80,000 प्लस 10,000 गरेर 90,000 है। अनि त्यसपछि यसलाई जोडेर आउने जुन एमाउन्ट हुन्छ नि, यो चाहिँ के भयो त? नेट एमाउन्ट कति भयो? 30,000 पोजिटिभ। यो चाहिँ यसलाई हामीले के भन्छौँ? क्लोजिङ ब्यालेन्स अफ क्यास एट ब्याङ्क एन्ड
cash cash at hand. You have. So this is the final solution. ल यसलाई सार्नु पर्ने छ भने सार है। भयो के छ अगाडि बढाउँ कि के गरौँ? सार्नु पर्ने छ भने सारौँ। सुनिलजी भन्नुहोस्। 1 मिनेट मात्रै सर भइसक्यो। ए ल तपाईँ अघि ओजेलमा पर्नु भएको थियो। हजुर सर। स्क्रिन एकचोटि तल रोल गर्नु न सर। यति कति तल? यो लास्ट देखिनेसम्म। यही अन्तिमको अलिकता बाँकी थियो। यो भनेको भयो सर। ल हुन्छ सर भयो। हजुर सर। अरू साथीलाई के भयो सोध्नु? तिमीले सोध्यौ न यार, मेरो घाँटी खस्कछ कि। ल अरू साथीहरूको के छ, सार्नु पर्ने छ? अंकिता तिमीलाई मैले मेल गर्दैछु, तिमीले पायो होला हैन? हेरेको छैन सर, अहिले हेर्नु पर्ला। ए ढिलो उठ्यो त्यसो भए। मैले बिहानै मेल गर्दै थिएँ आज। च्याप्टर 1 र च्याप्टर 1 र च्याप्टर 2 को सबै म्याटर मेल गर्दैछु अहिलेसम्म। ल तिमीलाई कंग्रेचुलेसन पनि। थ्यांक यू सर। ल के छ अगाडि बढौँ? अब अगाडि चाहिँ हामीसँग टाइम थोरै छ। मैले एउटा सानो थ्योरिटिकल डिस्कसन चाहिँ यहाँनिर गर्नुपर्ने जरुरी छ भने त मैले तिमीहरूलाई ह्यान्ड्स आउट मेल पनि गरिदिएको छु होला, नभए फेरि पनि गरिदिन्छु। म कन्फ्युज भएँ कि त्यो म्याटर गरेँ कि गरेन भन्ने। सायद गरेछु होला जस्तो लाग्छ। म अगाडि बढ्छु है त। अब यो यसको डिटेल म्याटर चाहिँ मैले वर्ड फाइलमै टाइप गरेर तिमीहरूलाई पठाइदिउँला हैन। यो आज हामीले जुन पढ्दैछौँ। नाउ वी हेभ come across the several issues relating to the preparation of cash flow statement. So as a manager, our job is not simply limited to, you can say, preparation of cash flow statement. Cash flow statement भनेको त हामीलाई चार्टर एकाउन्टेन्टले बनाएर दिन्छ, बनाउनै पर्दैन। उसले अडिट गर्न आउँछ, अडिट गर्ने बेलामा ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट, स्टेटमेन्ट अफ चेन्ज इन स्टक होल्डर्स इक्विटी, स्टेटमेन्ट अफ चेन्ज इन रिटेन अर्निङ, स्टेटमेन्ट अफ
cash flow हैन यो सबैले प्रिपेयर गरेर दिएको हुन्छ सो बेसिकली द प्रिपरेसन अफ क्याश फ्लो स्टेटमेन्ट इज नट आवर कन्सर्न तर कसरी प्रिपेयर हुन्छ भन्ने कुरा म्यानेजरले जानेको चाहिँ हुनुपर्छ त्यही भएर हामीले यो पढ्छौँ हैन नाउ द फन्डामेन्टल थिङ इज दैट हाउ डू यू interpret the cash flow statement how do you use the you can say cash flow statement or how do you derive certain kind of you can say meaning messages by studying the statement of cash flow that is the important thing त्यही भएर हामीले यो क्याश फ्लो स्टेटमेन्टको इन्टरप्रिटेसनलाई अलिकति ध्यान दिनुपर्ने हुन्छ ओके नाउ बाई स्टडिङ द स्टेटमेन्ट अफ क्याश फ्लो एज अ म्यानेजर यु क्यान डिराइभ भेरी मिनिङफुल इन्साइट अर मिनिङफुल कन्क्लुजन हामीले विभिन्न प्रकारको कन्क्लुजनहरू क्याश फ्लो स्टेटमेन्टलाई स्टडी गरेर हामीले डिराइभ गर्न सक्छौँ होइन र त्यो गर्ने बेलामा खास गरी म्यानेजर्सलाई हामीले दुईवटा प्रकारको गाइडलाइन उसले चाहिँ फलो गर्नुपर्छ क्याश फ्लो स्टेटमेन्टलाई इन्टरप्रिटेसन गर्दाखेरि whenever you are going to interpret the statement of cash flow you have to follow two kind of guidelines that means first of all you have to consider a company specific information company specific circumstances हैन एउटा कम्पनीको विशेष परिस्थिति के छ त्यो कुरालाई हामीले विचार पुर्याउनुपर्छ भने you have to also consider the relationship among different kinds of you can say numbers in the statement of cash flow अब स्टेटमेन्ट अफ क्याश फ्लोमा विभिन्न नम्बरहरू हुन्छ नि त्यहाँनिर हामीले विभिन्न न्युमेरिकल मतलब इनपुटहरू हामीले क्यालकुलेसन गरेका हुन्छौँ हो त्यो नम्बरहरूको बिचको रिलेसनसिपलाई पनि हामीले मिनिङफुल्ली इन्टरप्रेट गर्नुपर्ने हुन्छ होइन अब त्यो के हो त भन्दाखेरि जस्तै कि फर इक्जाम्पल वेन यु आर गोइङ टु कन्सिडर द कम्पनी स्पेसिफिक इन्फर्मेसन होइन यु हेभ टु जस्तै सबै कम्पनीको सर्कमस्टान्सेस एउटै हुँदैन कम्पनीहरूको सर्कमस्टान्सेस फरक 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 हुन्छ होइन जस्तै इक्जाम्पलको लागि कुनै कम्पनी स्टार्टअप कम्पनीको रूपमा हुन्छ स्टार्टअप कम्पनी भनेको जस्ट स्टार्ट भएको 1-2 वर्ष अपरेसनमा आएको यस्तो कम्पनीहरू हुन्छ र कुनै कम्पनी अलिकति म्याच्युर्ड भइसकेको हुन्छ होइन म्याच्युर्ड भनेको धेरै वर्ष सञ्चालनमा आइसकेको कम्पनी हुन्छ र तिम्रो त्यो एमङ द म्याच्युर्ड कम्पनी अल्सो सम कम्पनी मे बी भेरी ग्रोइङ कम्पनी होइन म्याच्युर्ड कम्पनीहरू पनि ग्रोइङ कम्पनी हुन्छ कतिपय भने सम कम्पनी मे बी भेरी डिक्लाइनिङ कम्पनी होइन डिक्लाइनिङ भनेको अर्थ त्यति राम्रो गर्न नसकेको अब त्यो सेचुरेसनमा पुगेर त्यसको मार्केट चाहिँ डिक्लाइन हुँदै गएको त्यसको रेभेन्यू डिक्लाइन हुँदै गएको होइन त्यस्तो खालको कम्पनीहरू छ सो वाट इज द स्पेसिफिक सर्कमस्टान्सेस अफ द कम्पनी वेदर द कम्पनी इज स्टार्टअप कम्पनी यु हेभ टु कन्सिडर if the company is not startup or it is the matured company then whether the matured company is in growing stage or the matured company is in declining stage we have to consider these circumstances before interpreting the statement of cash flow statement लाई interpret गर्दाखेरि यो दुईटा कुरालाई हामीले ध्यान दिनुपर्छ तिमीहरू यसलाई कपी गर्नतिर टाइम वेस्ट नगरेर मेरो कुरालाई सुन्ने हैन किनकि मैले यसको फाइल चाहिँ तिमीलाई आजै मैले मेल गरिदिन्दा सबैलाई स्टार्टअप कम्पनीज भनेको के हो भन्दाखेरि नर्मली जसले आफ्नो अपरेसन जस्ट बिगिन गरेको हुन्छ वा 1-2 वर्ष त्यसको अपरेसन स्टार्ट भएको हुन्छ र स्टार्टअप कम्पनीको केसमा तिमीले एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि इफ द कम्पनी इज अ स्टार्टअप कम्पनी which has just begun its operation such company may not be able to generate the positive cash flow from the operation त्यस्तो कम्पनीहरूको क्याश फ्लो फ्रम द अपरेसन चाहिँ पोजिटिभ नहुन पनि सक्छ स्टार्टअप कम्पनीको केसमा अब स्टार्टअप कम्पनीको केसमा पोजिटिभ क्याश फ्लो फ्रम अपरेसन छैन भने त्यो कम्पनीको पर्फर्मेन्स नराम्रो हो भनेर हामीले इन्टरप्रेट गर्नु हुँदैन किन नराम्रो भनेर इन्टरप्रेट गर्नु हुँदैन भन्दाखेरि द कम्पनी हेज स्टार्टेड जस्ट इट्स बिजनेस सो एट द स्टार्टिङ फेज द कम्पनी मे नट बी एबल टु क्याप्चर द ग्रेटर मार्केट सेयर होइन मार्केट सेयर चाहिँ बजारको एउटा क्याप्चर गर्न सकेको हुँदैन सुरुको अवस्थामा सो द्याट द कम्पनी एक्सपिरियन्सेस भेरी लो भोल्युम अफ सेल्स एन्ड एट द अदर साइड द अपरेटिङ कस्ट अफ द सच कम्पनी मे बी हायर होइन सुरुको अवस्थामा सेल्स भोल्युम एकदम लो हुने र अपरेटिङ कस्ट चाहिँ हाई हुने कारणले गर्दा त्यस्तो कम्पनीको पोजिटिभ क्यास फ्लो फ्रम अपरेसन हुँदैन
तर तर हामीले एउटा के कुरा के ध्यान दिनु पर्यो भने त्यो स्टार्टअप कम्पनीलाई पनि विभिन्न प्रकारको इन्भेस्टमेन्ट त गर्नुपर्छ, किनकि कम्पनीलाई भोलि ग्रोथ गर्दै लिएर जाने हाम्रो अब्जेक्टिभ हो होइन। आज स्टार्टअप सानो स्केलमा छ भन्नुको मतलब सधैँभरि सानो स्केलमा हुने होइन। स्लोली एन्ड ग्रेजुअली द कम्पनी हेज टु पुट एडिसनल इन्भेस्टमेन्ट इन्टु द यु क्यान से अपरेसन। त्यस कारणले त्यस्तो कम्पनीहरूले आफ्नो इन्भेस्टिङ एक्टिभिटिजहरूलाई फन्डिङ गर्नको लागि, इन्भेस्टिङ एक्टिभिटिजहरूलाई फाइनेन्सिङ गर्नको लागि उनीहरूले खास गरी केमा भर पर्छ भन्दाखेरि दे स्टार्ट इस्युइङ एडिसनल सेयर। द स्टार्टअप कम्पनीको अपरेसनबाट जेनेरेट हुने क्यास फ्लो चाहिँ पोजिटिभ नहुन सक्छ, तर त्यस्तो कम्पनीलाई पनि आफ्नो ग्रोथलाई फाइनेन्स गर्नको लागि, सेल्स ग्रोथ वा भनौँ न एक्टिभिटिजको ग्रोथलाई फाइनेन्स गर्नको लागि एडिसनल इन्भेस्टमेन्टहरू गर्नुपर्ने हुन्छ। भनेपछि त्यस्तो कम्पनीले इन्भेस्टिङ एक्टिभिटिजको लागि जति पनि आवश्यक पर्ने फन्डहरू हुन्छ नि, त्यो भनेको एडिसनल सेयर इस्यु गरेर, बाई इस्युइङ एडिसनल डिबेन्चर, बन्ड, अर बाई टेकिङ लोन फ्रम banks and financial institutions, they satisfy their financing requirement of investing activities. Okay, उनीहरूले आफ्नो इन्भेस्टिङ एक्टिभिटिजको फाइनेन्सियल रिक्वायरमेन्ट त्योबाट पुरा गर्छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने यदि पोजिटिभ क्यास फ्लो अपरेसनबाट जेनेरेट हुन्छ भने द्याट्स ओके, राम्रो हो त्यो होइन। तर स्टार्टअप कम्पनीको केसमा त्यो नहुन पनि सक्छ भनेको हो कि। त हामीले जहिले पनि क्यास फ्रम अपरेटिङ एक्टिभिटिज क्यास फ्लो स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि प्रायः जस्तो के हुन्छ भने क्यास फ्रम अपरेटिङ एक्टिभिटिज पोजिटिभ हुन्छ, क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज चाहिँ नेगेटिभ हुन्छ, क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज भनेको त्यो नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ प्रायः जसो है। त्यसको मतलब के हो भने एउटा कुनै पनि कम्पनी भनेको त तिम्रो एउटा के अरे अविच्छिन्न उत्तराधिकारीवाला संस्था भन्छ नि, कन्टिन्यू अपरेसन गोइङ अन एक्टिभिटिजको रूपमा सञ्चालन हुने कम्पनी हो र त्यसले एडिसनल इन्भेस्टमेन्ट गरिरहनुपर्छ। त्यस्तो कम्पनीले सकेसम्म आफ्नो अपरेसनबाट पोजिटिभ क्यास फ्लो जेनेरेट गर्नु भनेको राम्रो हो। सो जेनेरेटिङ पोजिटिभ क्यास फ्रम अपरेसन मिन्स द पोजिटिभ क्यास फ्रम अपरेसन क्यान बी युटिलाइज फर satisfying the part of financing need of the investment. That means the company's external financing requirement becomes lower if company can generate positive cash from operation. यदि कम्पनीले अपरेसनबाट पोजिटिभ क्यास फ्लो जेनेरेट गर्न सक्यो भने कम्पनीको एक्सटर्नल फाइनेन्सिङ रिक्वायरमेन्ट के हुन्छ, कम हुन्छ। इन्भेस्टमेन्ट गर्नको लागि जुन हामीलाई फाइनेन्सिङ निड हुन्छ बाहिरबाट खोज्नुपर्ने त्यो चाहिँ कम हुन्छ। भनेको अर्थ पोजिटिभ क्यास फ्लो from operation can be made available for, partly can be made available for additional investment as well as, or you can say payment of dividend as well as loan हैन। लोनको पेमेन्ट र डिभिडेन्डको पेमेन्ट गर्नको लागि एभाइलेबल हुन्छ। अब यहाँनिर मेनली त्यस कारणले मैले यहाँनिर के भने भन्दाखेरि स्टार्टअप कम्पनीको प्रायः जसो हाम्रो नेगेटिभ क्यास प्रोभाइड हुन्छ र उनीहरूको इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिजमा बढी हाम्रो चाहिँ रिलाय गर्नुपर्ने हुन्छ। इन्भेस्टिङमा पनि त नेगेटिभ नै हुन्छ र त्यो इन्भेस्टिङ एक्टिभिटिजको रिक्वायरमेन्ट सेटिस्फाई गर्नको लागि उसले क्यास फ्रम के अरे अपरेसनबाट एभाइलेबल हुने क्यास चाहिँ लोवर भएको हुनाले बढी रूपमा उसले फाइनेन्सिङ एक्टिभिटिजमा डिपेन्ड हुनुपर्छ। तर त्यो कम्पनी सधैँभरि स्टार्टअप कम्पनीको रूपमा त रहँदैन। एज द कम्पनी बिकम्स म्याच्योर, स्टार्टअप कम्पनी जब म्याच्योर हुँदै जान्छ, it should begin generating enough cash to sustain day-to-day operations and maintain its plant and equipment without issuing additional stock or borrowing money. यसले भन्नु खोजेको के भन्दाखेरि कम्पनी सधैँभरि स्टार्टअप त हुँदैन। So as the company becomes more and more mature, the company should generate sufficient positive cash from operation, basically to sustain its day-to-day activity. डे-टु-डे एक्टिभिटीलाई सस्टेन हुनको लागि अल्टिमेटली त्यो कम्पनीले पोजिटिभ क्यास फ्लो फ्रम अपरेसन चाहिँ जेनेरेट गर्नुपर्छ। त्यो भयो भने कम्पनीले आफ्नो प्लान्ट एन्ड इक्विपमेन्टहरूलाई मेन्टेन गर्न सक्छ र धेरै सेयरहरू इस्यु गर्नु पर्दैन, धेरै बोरिङ गर्नु पर्दैन हैन। यो स्थितिमा हामीले पुग्छौँ। अब यस्तो केसमा व्हेन स्टार्टअप कम्पनी बिकम्स म्याच्योर्ड एन्ड ग्रोइङ, देन इट्स नेगेटिभ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज start
कन्भर्टिङ इन्टु पोजिटिभ नम्बर। यस्तो कम्पनीको केसमा के हुन्छ भने जब कम्पनी ग्रो हुँदै जान्छ, म्याच्योर्ड हुँदै जान्छ, त्यो कम्पनीको नेगेटिभ क्यास फ्रम अपरेसन पनि तिम्रो कन्भर्जेन्स हुन्छ कि त्यसमा नेगेटिभ टु पोजिटिभ कन्भर्जेन्स हुन्छ। भनेको मतलब त्यो हुनुको अर्थ नै के भन्दा इन्भेस्टिङ एक्टिभिटिजको लागि चाहिने क्यासको रिक्वायरमेन्ट कम हुनु हो, मतलब आउटसाइडर क्यास रिक्वायरमेन्ट कम हुनु हो, किनकि म्याक्सिमम अफ द इन्भेस्टिङ एक्टिभिटिज आर फाइनेन्स बाई अपरेसन। अपरेसनबाट नै इन्भेस्टिङ एक्टिभिटिजको लागि आवश्यक पर्ने क्यास चाहिँ बढीभन्दा बढी फाइनेन्सिङ हुन्छ, भने आउटसाइड फाइनेन्सिङ रिक्वायरमेन्ट चाहिँ कम हुन्छ होइन। यो नेट क्यास प्रोभाइडेड बाई फाइनेन्सिङ एक्टिभिटिज डिक्रिज हुन्छ भनेको यो केसमा है। मतलब बढी सेयर इस्यु गर्नु पर्दैन, बढी लोन लिनु पर्दैन, त्यही भएर फाइनेन्सिङ एक्टिभिटिजबाट आउने क्यास चाहिँ डिक्लाइन हुन्छ त्यस्तो कम्पनीको, यदि कम्पनी ग्रो हुन थाल्यो भने। अब यहाँनिर हामीले बुझ्नुपर्ने अर्को के बुझ्नुपर्छ भन्दाखेरि अब कतिपय कम्पनी म्याच्योर्ड हुन्छ नि, म्याच्योर्ड हुँदाखेरि त्यो कम्पनी भनेको दुईटा स्टेज हुनसक्छ। म्याच्योरिटी, एउटा म्याच्योरिटीको लेभल चाहिँ सेचुरेसनमा पुग्यो भने, एकदमै परिपक्वको अवस्थामा पुग्यो भने त्यो कम्पनी फर्दर मार्केटको एक्सपान्सन गर्ने एरिया नहुनु र कम्पिटिटरहरूको इन्ट्री हुनु होइन, त्यो कारणले कम्पनीको ग्रोथ चाहिँ अलिकति स्लो डाउन हुन्छ। एउटा कम्पनी ग्रोइङ कम्पनी हुन्छ होइन, र एउटा कम्पनी सेचुरेटेड भएर त्यो मार्केट स्लो डाउन हुन्छ, ग्रोथ चाहिँ त्यसको स्लो डाउन हुन्छ। अब यदि कम्पनी ग्रोइङ कम्पनी छ भने त्यो कम्पनीको सेल्स चाहिँ इन्क्रिमेन्ट हुँदै गइरहेको हुन्छ र त्यो सेल्स इन्क्रिमेन्ट हुनका साथसाथै कम्पनीको एकाउन्ट रिसिभेबल, इन्भेन्ट्री, एकाउन्ट्स पेबलको ब्यालेन्स पनि तिम्रो ब्यालेन्स सिटमा इन्क्रिज हुन्छ। सो नर्मली यदि ग्रोइङ कम्पनीको केसमा एकाउन्ट रिसिभेबल, इन्भेन्ट्री, एकाउन्ट्स पेबल इन्क्रिज भएको छ भने त्यसलाई हामीले राम्रो मान्छौँ। त्यसलाई ध्यानसित बुझ्नु है। इफ अ कम्पनी इज ग्रोइङ कम्पनी and its account receivable, inventory and accounts payable balances are being increased, then we say the good position for company. Company को position चाहिँ राम्रो छ भन्ने हामीले मान्छौँ। तर यदि त्यो कम्पनी डिक्लाइनिङ कम्पनी हो, त्यसको सेल्स डिक्लाइन भइरहेको छ र सेल्स डिक्लाइन हुँदा हुँदै पनि यदि कम्पनीको एकाउन्ट रिसिभेबल बढिरहेको छ, इन्भेन्ट्री बढिरहेको छ, एकाउन्ट्स पेबल पनि बढिरहेको छ भने त्यो पोजिसनलाई हामीले राम्रो मान्दैनौँ। यो कुरा ख्याल गर्ने तपाईँले। कम्पनी ग्रोइङ हो भने यो एकाउन्ट ब्यालेन्सेसहरूमा इन्क्रिज भएको राम्रो मानिन्छ, राम्रो साइन हो, राम्रो इन्डिकेसन हो। तर कम्पनी डिक्लाइनिङ हो भने डिक्लाइनिङ कम्पनीको केसमा पनि इफ एकाउन्ट रिसिभेबल्स आर बिङ इन्क्रिज, इन्भेन्ट्रिज आर बिङ इन्क्रिज, एकाउन्ट्स पेबल आर बिङ इन्क्रिज, देन दिज डु नट रिप्रेजेन्ट अ गुड साइन, गुड अपरेटिङ इफिसियन्सी अफ द कम्पनी। कम्पनीको राम्रो अपरेटिङ इफिसियन्सी छैन भन्ने बुझिन्छ यसबाट होइन। जस्तै एक्जाम्पलको लागि भनौँ, फर डिक्लाइनिङ कम्पनी इफ एकाउन्ट रिसिभेबल इज बिङ इन्क्रिज, देन वाट डज इट मिन? Simply, the company is attempting to boost sales by selling to customers who cannot pay their bills. अब यस्तो केसमा हामीले के देख्छौँ भन्दाखेरि कम्पनी डिक्लाइनिङ कम्पनीको पनि एकाउन्ट रिसिभेबलको ब्यालेन्स बढिरहेको छ भने त्यो कम्पनीले के गरिरहेको छ भन्दाखेरि कम्पनीले केवल आफ्नो सेल्सलाई बढेको देखाउनको लागि त्यस्तो कस्टमरहरूलाई पनि बिक्री गरिरहेको छ जुन कस्टमरले चाहिँ पेमेन्ट गर्न सक्दैन वा विक कस्टमरलाई पनि सेल गरेको छ भन्ने बुझिन्छ। र कम्पनीको इन्भेन्ट्री, डिक्लाइनिङ कम्पनीको इन्भेन्ट्री यदि बिल्डअप भइरहेको छ, इन्भेन्ट्री इन्क्रिज भइरहेको छ भने हामीले त्यसलाई के बुझ्छौँ भनेपछि द बिल्डअप इन इन्भेन्ट्री फर डिक्लाइनिङ कम्पनी सिम्पली इन्डिकेट्स द्याट द कम्पनी इज मेकिङ एक्सेसिभ इन्भेस्टमेन्ट इन अब्सोलेट स्टक, अब्सोलेट स्टक अफ इन्भेन्ट्री। अब्सोलेट भनेको आउट अफ फेसन इन्भेन्ट्रीहरूमा बढी लगानी गरिरहेको छ त्यो कम्पनीले भन्ने बुझिन्छ। यस्तै गरी गएर यदि कम्पनीको एकाउन्ट्स पेबल इन्क्रिज भएको छ डिक्लाइनिङ कम्पनीको भने त्यस्तो बेलामा एकाउन्ट्स पेबल डिक्रिज हुनु भनेको के हो त? सप्लायरलाई पेमेन्ट चाहिँ डिफर गरेर हो, पेमेन्ट चाहिँ डिफर गरेको विलम्बित गरेर हो होइन, विलम्बित पेमेन्ट लम्ब्याएर त्यस्तो कम्पनीको चाहिँ मतलब एकाउन्ट्स पेबल ब्यालेन्स इन्क्रिज भएको छ भन्ने बुझिन्छ। त्यस कारणले हामीले जहिले पनि क्यास फ्लो स्टेटमेन्टलाई के अरे गर्दा इन्टरप्रिटेसन गर्दाखेरि यो जुन एकाउन्ट ब्यालेन्सेसहरूमा एकाउन्ट्स रिसिभेबल, एकाउन्ट्स पेएबल, इन्भेन्ट्रिजहरूमा जुन प्रकारको चेन्जहरू आएको छ नि त्यो चेन्जलाई इन्टरप्रिटेसन गर्दाखेरि हामीले कम्पनीको स्पेसिफिक सर्कमस्टान्सेस के हो त्यसको बारेमा चाहिँ हामीले के गर्नुपर्छ त ध्यान दिनुपर्छ। वेदर द कम्पनी इज स्टार्टअप कम्पनी अर इट इज ग्रोइङ कम्पनी अर इट इज डिक्लाइनिङ कम्पनी होइन, त्यो केसबाट हामीले इन्टरप्रेट गर्नुपर्छ। यो भयो। अनि अर्को
हामीले क्यास फ्लो स्टेटमेन्टमा भएको विभिन्न नम्बरहरूको बिचमा रिलेसनलाई पनि ध्यान दिनुपर्छ। यसलाई मैले आज कन्टिन्यू गरिनँ। त्यो नम्बर भनेको यो विभिन्न प्रकारको रेसियोहरू क्यालकुलेट गर्ने। यो रेसियोलाई मैले भोलि एक्सप्लेन गरौँला। तिमीहरूलाई मैले यसको ह्यान्ड आउट चाहिँ मैले भोलि आज पठाइदिन्छु। त्यो ह्यान्ड आउट चाहिँ सबैले डाउनलोड गरेर त्यसलाई एकचोटि राम्ररी पढ्ने। आजलाई रेगुलर क्लास यति गरौँ। 8:32 भयो। अफिसियलहरूलाई अब ढिलो हुन्छ। अनि मलाई विष्णुले केही सोधिरहेको थियो म्युचुअल फन्डको बारेमा। के जान्ने विचार हो? यो म्युचुअल फन्डको चाहिँ सर मलाई स्टार्टिङदेखि के जस्तै यो एउटा नयाँ कम्पनी दर्ता भएरै हुने हो नि त यो म्युचुअल फन्ड होइन? पहिला तिमीले भन त म्युचुअल फन्ड भनेको के हो? व्हाट इज द म्युचुअल फन्ड? अब हामीले त मैले त पढे अनुसार जानेको अब सानो चाहिँ रकमहरू उठाएर चाहिँ एउटा एक ठाउँमा इन्भेस्ट गर्ने हो। सबैसँग चाहिँ पैसा नभएको कारणले थोरै एमाउन्ट उठाएर पनि ठुलो कम्पनी जस्तो क्रिएट गरेर चाहिँ एक ठाउँमा इन्भेस्ट गरेको मान्छु त्यो चाहिँ मैले होइन। तर मैले यसमा तिमीले मानेको ठिक हो। ठिक छ। तिमीले अब म्युचुअल फन्डको बारेमा जान्नु पर्यो भने तिमीलाई चाहिँ मैले अब यो 1 घन्टामा त्यसलाई समअप गर्ने गाह्रो हुन्छ होइन। त्यसलाई मैले तिमीलाई लगभग 1 हप्ताको एउटा क्लास लिनुपर्ने हुन्छ म्युचुअल फन्डको बारेमा। अब तिमी 4th सेमेस्टरमा गइसकेपछि म्युचुअल फन्डको सेपरेट च्याप्टरै पढ्छौ तिमीले इन्भेस्टमेन्ट म्यानेजमेन्टमा। अब तिमीले खालि यति के बुझ भन्दाखेरि एज एन इन्डिभिजुअल इन्भेस्टर, म एउटा इन्डिभिजुअल इन्भेस्टर हो।